पनि भेट्न सक्नुहुनेछ। सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल असार 28 गते मंगलबार, असार शुक्ल पक्षको त्रयोदशी उपरान्त चतुर्दशी तिथि, सन् 2022 जुलाई 12 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। हाजिर गरेर सांसद हिँडेपछि संसदमा 4 दर्जन भन्दा बढी विधेयक थन्किए। भत्ता सुनिश्चित गर्न हाजिर मात्रै गरेर बैठकबाट बाहिरिने विकृति बढ्यो। संसदका काममा सरकारको हस्तक्षेप। नेपालमा चिनिया लगानीकर्ता र ठेकेदार जोडिएका आयोजनामा विस्फोटक पदार्थ पठाउन भारतको रोक, केही आयोजनाका काम रोकिने अवस्थामा। महँगी 6 वर्ष यताकै उच्च, नियन्त्रणमा चुनौती, ब्याजदर बढाउनु पर्ने गभर्नर महाप्रसाद अधिकारीको भनाई। रुसी कम्पनीको पाइपलाइनबाट जर्मनीमा आपूर्ति हुँदै आएको ग्यास 10 दिनका लागि बन्द, दबावका लागि रुसले आपूर्ति बन्द गरेको जर्मनीको टिप्पणी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल नामिबियासँग 40 रनले पराजित। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल बैंकमा जुनी भारीलाई, बचत गरौँ नेपाल बैंकमा जुनी भारीलाई। कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको भरमा। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले हाजिरी गरेर बैठक छोडेपछि महत्वपूर्ण विधेयक पारित हुनबाट रोकिएका छन्। हिजो दिउँसो 1 बजेदेखि शुरू भएको दोस्रो बैठकमा नेपाल रेलवे विधेयक र यौन हिंसा विरूद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक पारित गर्ने कार्यसूची थियो। यो थाहा हुँदाहुँदै पनि सांसदहरूले बैठक छोडेर बाहिरिए। हाजिर गरेर बाहिरिएकै कारण रेलवे विधेयक पारित हुन नसकेको हो। 11 बजेदेखि शुरू भएको पहिलो बैठकमा कानून न्याय तथा मानवाधिकार समिति सभापति कृष्ण भक्त पोखरेलले यौन हिंसा विरूद्धका केही ऐनलाई संशोधन गर्ने विधेयकको प्रतिवेदन पेश गर्नुभयो। हाजिर गरेपछि बैठक भत्ता सुनिश्चित हुने भएकाले सांसदहरू बानेश्वरमा रहेको संसद भवनबाट महत्वपूर्ण विधेयक पारित नगरी हिँडेका हुन्। सांसदहरू उपस्थिति भएको यो विधेयक पारित हुने थिए। पहिलो बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी विधेयकमाथि छलफल गरेर पारित नै भयो। त्यसपछि दिउँसो 1 बजे दोस्रो बैठक बसेको थियो। संसद सचिवालय स्रोतका अनुसार पहिलो बैठकमा 186 जना उपस्थित थिए। 1 बजेको दोस्रो बैठकमा 161 जना सांसदको हाजिर रहेको छ। 161 जना हाजिर भएको बैठकमा विधेयक अघि बढाउन निर्णयार्थ पेश गर्दा 61 सांसदको मात्रै उपस्थिति देखियो। निर्णय गर्न आवश्यक पर्ने सांसदको संख्या अपुग भएपछि रेलवे विधेयक पारित हुनै सकेन। सभामुखले बैठक नै स्थगित गर्नु पर्यो। पहिलो बैठकबाट दोस्रो बैठक शुरू हुँदा नै 25 सांसद हाजिर गरेर हिँडिसकेका थिए। दोस्रो बैठकमा हाजिर गरेका मध्ये पनि रेलवे विधेयक निर्णयार्थ पेश गर्दासम्म 100 जना बैठक छोडेर गइसकेका थिए। केही दिन यता सांसदहरू हाजिर गरेर बैठक भत्ताको लागि मात्रै आउँछन् जस्तो मात्रै देखियो। निर्णयार्थ पेश हुँदा उनीहरू नदेखिँदा कानून बन्न सकिन एक सांसदले भनेका छन्। हाजिर गर्न मात्रै आउने सांसदका कारण सुरुदेखि अन्त्यसम्म बस्ने सांसदको पनि बेइज्जत भइरहेको छ। 2 पटक विघटन भएर पुनर्स्थापना भएको संसदमा 4 दर्जन भन्दा बढी विधेयक थन्किएका छन्। संसदको कार्यकाल सकिने बेलामा जोडतोडले लागेर विधेयक टुंग्याउनु पर्नेमा सांसदहरू नै हाजिर गरेर बाहिरिने गरेका छन्। सांसद मात्रै होइन, मन्त्रीहरूले पनि संसदलाई समय दिन सकेका छैनन्। मन्त्री नआएकै कारण बैठक सञ्चालन समेत समयमा हुन सकिरहेको छैन। यसैबीच संसदको मुख्य काम कानून निर्माण गर्ने, बजेट पारित गर्ने र कार्यपालिका अर्थात सरकारका कामको निगरानी गर्ने हो। तर यसको ठीक उल्टो व्यवस्थापिकाका कतिपय काममा कार्यपालिकाले हस्तक्षेप गरिरहेको छ। सरकारले संसदका विषयगत समितिले पारित गरेका विधेयकहरू फिर्ता लिने, फास्ट ट्र्याकमा पारित गर्ने र अध्यादेश ल्याउन संसद अधिवेशन अन्त्य गर्ने कामलाई निरन्तरता दिइरहेको छ। यसले संसदमा सांसदको भूमिकालाई संकुचित बनाउँदै लगेको छ। व्यवस्थापिका कमजोर हुँदा कतिपय अध्यादेश संसदमा प्रवेश नै नगरी ऐनका रूपमा कार्यान्वयन गरिएका छन्। संसदीय मामिलाका जानकार, कानूनविद र पूर्व सभामुखले यस्ता गतिविधिले संसदको भूमिकालाई कमजोर बनाएको बताएका छन्। नेपाल प्रहरीका लागि झण्डै 1 अर्ब रुपैयाँका हात हतियार तथा गोलीगट्टा खरिद सम्बन्धी सम्पूर्ण कागजात पेश गर्न गृह र अर्थ मन्त्रालयलाई प्रतिनिधि सभाको अर्थ समितिले निर्देशन दिएको छ। समितिले सोमबार दुवै मन्त्रालयलाई पत्र पठाउँदै हतियार खरिद सम्बन्धी औचित्य, आवश्यकता, पूर्व योजना, स्रोत व्यवस्थापन, लागत अनुमान, दर लगायतका सबै विवरण 3 दिनभित्र उपलब्ध गराउन भनेको हो। देशमा विदेशी मुद्रा सञ्चिति घट्दै गएका बेला राजनैतिक शक्ति केन्द्र र बिचौलियाको योजनामा सरकारले गुपचुप रूपमा इटालीबाट हतियार खरिद गर्न लागेको समाचार आएपछि यसको चौतर्फी विरोध भइरहेको छ। देशको अर्थतन्त्र धराशयी हुँदै गएको र विदेशी मुद्रा सञ्चिति घटिरहेका बेला सरकार रकमान्तर गरेर हतियार खरिद गर्ने गृह कार्यमा लागेको हो। गृह मन्त्रालय स्रोतका अनुसार चालु आर्थिक वर्षका लागि हतियार खरिद गर्न बजेटको व्यवस्था थिएन। पालिकाको चुनावी सुरक्षा तयारीका क्रममा हात हतियार खरिदका लागि प्रहरीले 93 करोड 79,75,000 हजारको प्रस्ताव गृहमा पेश गर्दा अर्थले बजेट व्यवस्था गर्न कठिन रहेको जवाब दिएको थियो। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यशैलीलाई लिएर पार्टीभित्रै असन्तुष्टि चुलिएको छ। सरकार र पार्टी सञ्चालनमा कतै पनि सन्तोष गर्ने ठाउँ नभएको भन्दै आएको शेखर कोइराला समूहले केन्द्रीय कार्यसमिति बैठकमै सभापतिमाथि प्रश्नहरू तिर्साएको छ। पूर्ववर्ती सरकारका गलत निर्णयलाई निरन्तरता दिएर देउवाले ओलीपथ पछ्याएको आरोप समेत कोइराला समूहले लगाएको छ। राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता शक्तिशाली निकायलाई बालुवाटारले निजी स्वार्थका निम्ति दुरूपयोग गरिरहेको चर्चा चलेका बेला कांग्रेस केन्द्रीय कार्यसमितिको हिजो सुरु बैठकमा यसबारे पनि प्रश्न उठेको छ। 4.5 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ती 2 विभाग लगायत दर्जनभन्दा बढी महत्वपूर्ण निकायलाई आफू मातहत ल्याउँदा देउवाले अधिनायक र सर्वसत्तावादको संज्ञा दिनुभएको थियो। अहिले त्यही प्रश्न प्रधानमन्त्री देउवामाथि सोझिएको छ।
नेपालमा रहेको चिनिया लगानीकर्ता र ठेकेदार जोडिएका आयोजनामा भारतले विस्फोटक पदार्थ दिन छोडेको छ। सडक, जलविद्युत तथा सुरुङ आयोजना निर्माणका क्रममा प्रयोग हुने विस्फोटक सामग्री नआउँदा केही आयोजनामा काम रोकिने अवस्थामा पुगेका छन्। विस्फोटक सामग्री नआउँदा धेरै जलविद्युत र सडक आयोजनाका काम प्रभावित भएका छन्। मध्यतमोर, रसुवा, भोटेकोसी, सान्जेन खोला र नीलगिरी जलविद्युत आयोजनाको काममा धेरै असर परेको छ। चीनको सीमा नजिक भएका कारण किमानथाङका जलविद्युत आयोजनामा पनि भारतले विस्फोटक पदार्थ दिन आनाकानी गरिरहेको छ। भारत सरकार अन्तर्गत पेट्रोलियम तथा सुरक्षा संगठनले गएको अप्रिल 13मा नेपालका सम्बन्धित निकायलाई पत्राचार गरी विस्फोटक सामग्रीमा रोक लगाएको जनाएको थियो। त्यसको एक हप्तापछि अप्रिल 19मा निर्यात खुल्ला गरिएको जानकारीसहित भारतले अर्को पत्र पठायो, तर त्यसयता सहज आपूर्ति हुन नसकेको विस्फोटक आपूर्तिकर्ता र विकास आयोजना प्रवर्धकको भनाइरहेको छ। चिनिया लगानीकर्ता र ठेकेदार जोडिएका आयोजनामा काम रोकिने अवस्थामा रहेको छ। चीन सम्बन्ध आयोजनालाई भारतद्वारा विस्फोटक पदार्थ रोक शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिष्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर 6वटा सन्देश प्रवाह गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालसँग हिजो बेलुका खुमलटारमा भेटवार्ता गर्दै लिउले नेपालको आन्तरिक मामिलामा चीनबाट हस्तक्षेप नहुने, नेपालका सबै राजनीतिक दलसँग सुमधुर सम्बन्ध बनाउने सन्देश दिनुभएको हो। उहाँले नेपालमा चीन विरोधी गतिविधि हुन नपाओस्, त्यहाँका राजनीतिक दलले आफ्नो फैसला आफै गरून् र बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-लाई मिलेर अगाडि बढाउँ भन्ने चाहना पनि व्यक्त गर्नु भएको छ। भेटका क्रममा उहाँले अन्तर्राष्ट्रिय मुद्दामाथि माओवादीको धारणा बुझ्न खोज्नु भएको थियो। चिनिया नेता लिउले नेपालको वाम गठबन्धनका सम्बन्धमा चीन र सीपीसीको कुनै भूमिका नरहने पनि प्रश्न पार्नु भएको छ। भ्रमणको पहिलो दिन आइतबार अस्ति प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा र कांग्रेस नेता एवं परराष्ट्र मन्त्री नारायण खड्कासँगको छुट्टा छुट्टै भेटमा 45 मिनटभन्दा कम कुराकानी गरेका चिनिया नेता लिउले प्रचण्डसँग भने झण्डै 2 घण्टा बिताउनु भएको थियो। प्रचण्डले नेपाल, नेपाली दल र नेपाली नागरिक एक चीन नीतिप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै नेपालमा चीन विरोधी गतिविधि हुन नदिने बताउनुभयो। लिउले आइतबार प्रधानमन्त्री देउवा र परराष्ट्र मन्त्री खड्कासँगको भेटवार्तामा पनि नेपालमा चीन विरोधी गतिविधि हुन नपाओस् भन्दै अनुरोध गर्नुभएको थियो। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि एको दुई भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। काम गर्नका लागि विदेश जाने वा बिदामा आएर फर्किँदा लिनुपर्ने श्रम स्वीकृति सम्बन्धी जरुरी जानकारी। नेपाल सरकार वैदेशिक रोजगार कार्यालय तहजल तथा प्रादेशिक श्रम तथा रोजगार कार्यालयहरूले दिँदै आएको श्रम स्वीकृति अब अनलाइनबाट मात्र लिन सकिन्छ। श्रम स्वीकृति लिन feims.dofe.gov.np मा गएर लगइन गरेर आवश्यक कागजात अपलोड गरी आवेदन पेश गर्नुपर्छ। अनलाइन सिस्टममा जसको पहिला आवेदन पेश भएको छ उसैको पहिले पालो आउँछ। यसअघि हुँदै आएको वैधानिकीकरणको प्रावधान हटेको छ। अब वैधानिकीकरणको सट्टा व्यक्तिले अनलाइन मार्फत नयाँ श्रम स्वीकृति लिए जस्तै अभिमुखीकरण तालिम, स्वास्थ्य परीक्षण, कल्याणकारी कोषमा रकम जम्मा र बिमा गरी श्रम स्वीकृति लिनुपर्छ। सबै प्रक्रिया अनलाइन मार्फत हुने भएकाले श्रम स्वीकृति लिँदा पहिले बायोमेट्रिक नगरेकाहरू बाहेक अन्य कुनै पनि कामका लागि श्रम कार्यालयहरूमा जानु पर्दैन। विस्तृत जानकारी
dofe.gov.np मा गएर वा वैदेशिक रोजगार विभागको हटलाइन नम्बर 98 513 34 108 मा फोन गरेर लिन सकिन्छ। सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार बीचको द्विपक्षीय परियोजना हो। यो श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्थानीय सरकारहरूको नेतृत्वमा सञ्चालित छ। परियोजनालाई स्विस सरकार विकास सहयोगको तर्फबाट हेल्वेटास नेपालले प्राविधिक सहयोग उपलब्ध गराइरहेको छ। कनेक्ट आइपीएस इलेक्ट्रिफाइङ अफर। कनेक्ट आइपीएस मा नयाँ युजर बनाई पाउनुहोस् रु 50 को रिचार्ज साथै एकजना भाग्यशाली विजेतालाई इलेक्ट्रिक स्कुटर जित्ने मौका। अफर अवधि असार 1 देखि 32 गतेसम्म। थप जानकारीको लागि www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस एप डाउनलोड गर्नुहोस्। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संसदमा 4 दर्जनभन्दा बढी विधेयक थन्किए, सांसद हाजिर मात्रै गरेर बैठकबाट बाहिरिँदै सरकारको संसदमा हस्तक्षेप, हतियार खरिदबारे सबै कागजात पेश गर्न गृह र अर्थ मन्त्रालयलाई अर्थ समितिको निर्देशन, कांग्रेस सभापति एवं प्रधानमन्त्री देउवाको कार्यशैलीप्रति पार्टीभित्रै विरोध, नेपालमा चिनिया लगानीकर्ता र ठेकेदार जोडिएका आयोजनामा विस्फोटक पदार्थ पठाउन भारतको रोक लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। विश्व बजारमा जस्तै नेपालमा पनि मूल्यवृद्धिले निरन्तर नयाँ रेकर्ड बनाउन थालेको छ। गएको असोजदेखि हरेक महिना उकालो लागिरहेको मूल्यवृद्धि दर जेठसम्म आइपुग्दा 8.5% पुगेको हो। यो पछिल्लो 6 वर्ष यताकै उच्च हो। यसअघि आर्थिक वर्ष 2072-73 मा औसत मूल्यवृद्धि दर 9.93% रहेको थियो। पछिल्ला महिनामा मूल्यवृद्धि दर चुनौतीका रूपमा रहँदै आएको राष्ट्र बैंकले पनि स्वीकार गरेको छ। गएको वर्षको 11 महिनामा यस्तो मूल्यवृद्धि दर 4.19% रहेको थियो। पछिल्ला महिनामा मूल्यवृद्धिले नयाँ रेकर्ड बनाउँदै आएको र आउँदा महिनामा थप चाप पर्ने सम्भावना रहेको राष्ट्र बैंकको एक सर्वेक्षणले देखाएको छ। गएको फागुनमा राष्ट्र बैंकले सार्वजनिक गरेको मूल्यवृद्धि अनुमान सर्वेक्षणले आउँदो 3 महिनाभित्र मूल्यवृद्धि दर 8 र 1 वर्षमा 10% पुग्न सक्ने अनुमान गरेको थियो। मूल्यवृद्धि चुनौतीकै रूपमा आएकोले नियन्त्रणका लागि पनि ब्याज दर बढाउनु पर्ने राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गत अर्थ समिति बैठकमा आउँदो मौद्रिक नीति सम्बन्धी छलफलमा अधिकारीले अब ब्याज दर बढाउनुको विकल्प नभएको बताउनुभयो। देशभरका ठूला देशले पनि मूल्यवृद्धि नियन्त्रणका लागि ब्याज दर वृद्धिको उपाय अवलम्बन गरिरहेकोले नेपालले पनि त्यही बाटो अपनाउनु पर्ने उहाँको भनाइ छ। खास गरी रुसले युक्रेनमाथि आक्रमण गरेपछि सिर्जित परिस्थितिका कारण मूल्यमा चाप परेको गभर्नर अधिकारीको भनाइ छ। पेट्रोलियम पदार्थको मूल्यमा उल्लेख्य वृद्धि भएको छ। नेपाली मुद्रा अवमूल्यन हुन पुगेको छ। यसबाट उत्पन्न मूल्य प्रभाव वस्तु तथा सेवाको मूल्य वृद्धिमा प्रतिबिम्बित भएको छ। उहाँले भन्नुभयो, पछिल्लो समय यातायात, खाने तेल, दूध तथा अण्डा र फलफूल उपसमूहको मूल्य वृद्धि तुलनात्मक रूपमा अझ धेरै छ। आयातमा भएको वृद्धि केही वास्तविक परिणाम वृद्धिबाट आएको छ भने केही मूल्य वृद्धिको प्रभाव रहेको छ। यसैबीच गएको जेठसम्म देशको कुल विदेशी मुद्रा सञ्चित 11 खर्ब 76 अर्ब 84 करोड रुपैयाँ रहेको छ। कोरोना महामारी लगायत विभिन्न कारणले बन्द भएको खाडी र मलेसियाको श्रम बजारमा रोजगारीका लागि जानेहरू बढेका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गएको जेठ महिना मात्रै 62,000 भन्दा धेरै नेपालीले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति दिएका छन्। यो संख्या वैशाख महिनाको भन्दा 17,000ले धेरै हो। नेपाली श्रमिकका लागि झण्डै 4 वर्षपछि खुलेको मलेसियाको श्रम बजारबाट कामको माग बढ्दो छ। तर खाडीका मुख्य श्रम गन्तव्य कतार र साउदीबाट भने नेपाली श्रमिकका लागि कामको माग केही घटेको छ। सञ्जिता देवकोटाको रिपोर्ट। मलेसिया सरकारले विदेशी श्रमिक ल्याउन सहज नीति अवलम्बन गरेसँगै नेपाली राजदूतावासमा मलेसियामा रहेका रोजगारदाता कम्पनीहरूले मागपत्रहरू पेश गर्न थालेका छन्। यसबीचमा नेपाली श्रमिकहरूको माग चाहिँ अत्यन्त उच्च रहेको हामीले महसुस गरेका छौँ। उहाँ हुनुहुन्थ्यो मलेसियामा रहेको नेपाली दूतावासका श्रम काउन्सिलर दीपक ढकाल। करिब 4 वर्षपछि खुलेको मलेसियाको श्रम बजारमा नेपाली श्रमिकका लागि कामको मागबारे जानकारी दिँदै
मलेसिया नेपाली श्रमिकको प्रमुख श्रम गन्तव्य देश हो। हावापानी नेपालसँग मिल्दोजुल्दो भएकाले पनि धेरै नेपालीको रोजाइमा मलेसिया पर्छ। अहिले पनि मलेसियाको उत्पादन क्षेत्रबाट करिब 70% कामको माग आएको छ भने मलेसियाको सेवा क्षेत्रमा पनि नेपाली श्रमिकको माग उत्तिकै छ। गएको वैशाख 18 गतेदेखि मलेसियामा श्रमिकको न्यूनतम तलब बढेर 1500 रिङ्गिट अर्थात झण्डै 43,000 रुपैयाँ पुगेको छ। शून्य लागतमा जान पाइने र न्यूनतम तलब पनि बढ्दा पछिल्लो समय मलेसियामा जान खोज्ने पनि बढेका छन् भने नेपालीका लागि मलेसियामा कामको माग पनि अझै बढ्ने बताउनुहुन्छ मलेसिया स्थित नेपाली दूतावासका श्रम काउन्सिलर ढकाल। यो माग अझै बढ्ने देखिन्छ। यो माग चाहिँ निरन्तर रहँदाखेरि भविष्यमा धेरै राम्रा कम्पनी योभन्दा अहिले आइरहेका मागपत्र भन्दा नि अझ राम्रा कम्पनीहरूले पनि मागपत्र हाल्ने सम्भावना छ। संसारभरि फैलिएको कोरोना महामारीले नेपाली श्रमिकको मुख्य श्रम गन्तव्य खाडीका देशमा पनि नराम्रोसँग असर गर्यो। तर कोरोना संक्रमण दर कम हुँदै जाँदा खाडीका देशको श्रम बजारबाट नेपालीका लागि कामको माग पनि आउन थाल्यो। केही महिना अघिसम्म त साउदी र कतार जानेहरूको लहर नै चल्यो, तर पछिल्लो समय भने कतारबाट कामको माग केही घटेको छ। साउदीमा पनि गएका श्रमिकहरूले काम नपाउने, भने अनुसारको सेवा सुविधा नदिने र घर फर्कन पनि एक्जिट भिसा नपाएको लगायतका विभिन्न समस्याहरू आइरहेका छन्। यसको असर कामको मागमा पनि परेको बताउनुहुन्छ वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल प्रसाद ढकाल। यो आर्थिक वर्षको पछिल्लो 6 महिनामा खाडीका विभिन्न मुलुकहरूबाट मागपत्रहरू राम्रैसँग आइरहेछ र कामदारहरू लिने कुरामा चाहिँ कतारमा निकै नै कमी छ। अहिले साउदी अरबमा चाहिँ पहिला एकचोटि निकै नै अब फ्लो नै एकदमै बढ्यो, त्यसपछि अहिले आएर चाहिँ केही कम्पनीहरूमा चाहिँ कतिलाई काम दिन नसक्ने, कतिलाई समयमा तलब दिन नसक्ने आदि इत्यादि कारणले गर्दाखेरि अहिले साउदी अरबमा केही समस्याहरू उत्पन्न भएको छन्। वैदेशिक रोजगारीमा जाने सोच बनाएकाहरू आज पनि विदेशमा पाइने काम र कमाईको बारेमा बुझ्न एजेन्टकै भर पर्छन्। उनीहरूको झुटो आश्वासनलाई आँखा चिम्लेर विश्वास गर्दा विदेश पुगिसकेपछि पछुताउँछन्। कतिपय चाहिँ सामाजिक सञ्जालमा आएका विज्ञापनमा विश्वास गर्दा पनि ठगीमा परिरहेका छन्। त्यसैले पनि विदेशबाट आउने कामको माग र पठाउने म्यान पावर बारे राम्रोसँग बुझेर मात्र प्रक्रिया अघि बढाउन सुझाउनुहुन्छ वैदेशिक रोजगार विभागका निर्देशक तथा सूचना अधिकारी कृष्ण प्रसाद भूषाल। विदेश पठाउन सक्ने कम्पनीहरू जुन छन्, जुन चाहिँ विभागमा दर्ता छन्, ती दर्ता भएको कम्पनी मार्फत गइयो भने ठगिने सम्भावना कम हुन्छ, अप्ठ्यारो पर्ने सम्भावना कम हुन्छ। तसर्थ त्यो कुरामा सचेत स्वयं व्यक्ति नै हुनु पर्यो। जब पैसा बुझाउनु भन्दा अगाडि कमसे कम एकचोटि कार्यालयमा फोन गर्न त त्यति गाह्रो नहोला नि त। खाडीका देश र मलेसियाबाट आइरहेको रोजगारीको अवसरबारे विस्तृतमा थाहा पाउन अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेसन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फुड, ड्रिङ्क्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यकाभित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौँ। लाटो कोसेरो, जो रातभर नसुती तपाईँहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 98 473 79890, 98 010 79 890।
हाइजेनिक, टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। 5000 मिटर उचाइमा पर्ने ताप्लेजुङको छुम्बाक फेदी, जहाँ किसानले 50 वटा निखर चौरी अर्थात डी भेला पारेका छन्। बगालका चौरीलाई 2 वटा याक हरदम पछाइरहन्छन्, तर यो खर्कमा रैथाने याकलाई प्रवेश निषेध छ। चौरीले संकेत नगरेसम्म यी 2 याक अगाडि बढ्दैनन्। जिस्क्याउन र पछ्याउन भने दुवैमा प्रतिस्पर्धा चलिरहन्छ। कुनै डीले शारीरिक सम्पर्क राख्ने संकेत गरे दुवैको स्वार्थ बाँच्छ अनि बेस्मरी जुझ्न थाल्छन्। यसरी जुत्दा छुट्याउन मान्छेकै आवश्यकता पर्छ, नभ्याए हार्ने भाग्छ। जित्नेले पूर्ववत रूपमा तयार डीसँग यौन क्रिया गर्छ। यतिका बथानसँग डुलिरहने याक नस्ल सुधारका लागि भुटानबाट ल्याइएका हुन्। रैथाने भाले लगाउँदा गोठका चौरी फस्टाउन छाडेपछि यी याक 3 वर्ष अघि भुटान सरकारले उपहार दिएको थियो। भुटानबाट ल्याइएकाले यिनलाई ग्वालाहरूले भुटानी ज्वाइँ नामाकरण गरिदिए 2077 साल फागुनमा ल्याइएका यी भाले याक वयस्क भएसँगै यहाँका चौरीपालक किसानहरूमा उत्साह छ। एउटै परिवारमा संसर्क हुँदा सन्तान नफस्टाउने भएकाले बाहिरबाट याक ल्याएर नस्ल सुधारको कार्यक्रम थालिएको हो। खर्कमा भुटानी ज्वाइँ शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। 11 महिनामा 9 खर्ब 4 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको बारे गणेश कुमार केसी भन्नुहुन्छ। मेरो विचारमा यति रेमिट्यान्स भित्रनु राम्रै कुरा हो, तैपनि देश आर्थिक सङ्कटमा परिरहेको छ। विलासिताका वस्तुको आयात घटाउनु नै देशको आर्थिक सङ्कट टार्न सक्ने उत्तम उपाय हुन सक्ला। रबिन भट्टराईको प्रतिक्रिया छ, क्षमता र योग्यता अनुसारको रोजगारी पाइँदैन। केही व्यापार व्यवसाय गरौँ भने राजनीतिक खिचातानीले टिक्न पाउँदैन। बन्द, हडताल, कोरोना लगायतका कारण लगानी उठाउन गाह्रो छ। अनि युवाले पनि विदेशिनुको विकल्प नदेखेका हुन्। विनोद पाइजा दुखी हुँदै लेख्नुहुन्छ, रेमिट्यान्स राम्रै भित्रे पनि नेपालको जोस जाँगर भएका युवा विदेशी भूमिमा श्रम गर्न बाध्य हुँदा निकै दुःख लाग्छ। युवाले पराई भूमिमा पसिना बगाउने दिनको अन्त्य कहिले होला? मिलन विके लेख्नुहुन्छ, रेमिट्यान्सको फाइदा र त्यो पैसाले देशलाई पुर्याएको योगदान सबैलाई थाहा छ, तर रेमिट्यान्स भित्र्याउने युवाको श्रम र मूल्य शून्य जस्तै छ। समस्यामा पर्दा सरकारबाट सहयोग पाउन नि गाह्रो हुन्छ। अनि प्रतिनिधि सभाको हिजोको बैठकमा किसानसम्म चाँडै मल पुर्याउनका लागि सांसदहरूले माग गरेको बारे भूपेन्द्र पोखरेल व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, यति हतारो नगरौँ माननीयज्यू, धान पाकिसकेपछि मल र धान एकैपटक भकारीमा हालौँला नि। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। रुसी ग्यास कम्पनीले जर्मनी जाने बाल्टिक सागर पाइपलाइनबाट 10 दिनका लागि आपूर्ति बन्द गरेको छ। यो पाइपलाइनको रुसी ग्यास कम्पनी ग्याजप्रोमले वार्षिक तालिका अनुसार मर्मत सम्भारका लागि बन्द गरिएको जनाएको छ। जर्मनीले भने दबावका लागि राजनैतिक रूपले आपूर्ति बन्द गरिएको टिप्पणी गरेको छ। युक्रेनसँगको युद्धका कारण रुसमाथि ईयूले लगाएको प्रतिबन्धको प्रतिक्रियामा रुसले ग्यासलाई अस्त्रका रूपमा प्रयोग गरिरहेको आरोप लागेको छ। पाइपलाइन बन्द हुँदा इटालीलाई पनि असर परिरहेको बीबीसीले जनाएको छ। अब खेल खबर। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपाल नामिबियासँग 40 रनले पराजित भएको छ। यो सँगै नेपाल अङ्क तालिकाको 6औं स्थानमा झरेको छ। नामिबिया 5औं स्थानमा उक्लिएको छ। जितका लागि 221 रनको लक्ष्य पछ्याएको नेपाल 46 ओभर 5 बलमा 180 रनमा अलआउट भयो। नेपालका आरिफ शेखले अर्धशतकीय पारी खेले पनि टोलीलाई जिताउन सकेनन्। उनी 50 रनमा अभिजित रहे। अन्य कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। त्यससँगै टस
उपस्थित र पहिला ब्याटिङ गरेको नामिबिया 47 ओभर 3 बलमा 220 रनमा अल आउट भएको थियो। नामिबियाका जान निकोल लेप्टी एटोनले सर्वाधिक 60 रन बनाए। बोलिङतर्फ नेपालका कप्तान लामिछानेले 4 विकेट लिए। यस्तै सोमपाल कामीले 2 विकेट लिँदा करण केसी, बसिर अहमद र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। नेपालले दोस्रो खेल भोलि स्कटल्यान्डसँग खेल्नेछ। यस्तै तेस्रो खेलमा नामिबियासँग आउँदो शनिबार र अन्तिम खेलमा स्कटल्यान्डसँग आइतबार खेल्ने तालिका छ। अब केही खबर संक्षेपमा। प्रश्नपत्र निर्माणमा त्रिभुवन विश्वविद्यालयको लापरवाही र बदमाशी फेरि पनि दोहोरिएको छ। स्नातकोत्तर तहको परीक्षामा भएको बदमाशीको छानबिन प्रतिवेदन नआउँदै स्नातक तहको प्रश्नपत्रमा पनि मनोमानी भएको छ। प्रश्नपत्र निर्माणमै एकपछि अर्को बदमाशी हुँदा पनि दोषीलाई कारवाही भने हुन सकेको छैन। जाजरकोट सहित आसपासका जिल्लामा ठूलो पानी परेको छ। चौरजहारी र आसपासका क्षेत्रमा पछिल्लो 3 घण्टामा भारी वर्षा मापन भएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। त्यहाँ साना नदीमा बाढीको जोखिम रहेकाले नदी तटीय क्षेत्र तथा कमजोर भिरालो जमिनमा पहिरोको जोखिम हुन सक्ने भन्दै बिहानसम्म सतर्कता अपनाउन आग्रह गरिएको छ। काया कैरनमा अब पालो उखानको। काग र कोइली छुट्याउने बोली। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। संसदमा 4 दर्जन भन्दा बढी विधेयक थन्किए। भत्ता सुनिश्चित गर्न हाजिर मात्रै गरेर बैठकबाट बाहिरिने विकृति बढ्यो। संसदका काममा सरकारको हस्तक्षेप। नेपालमा चिनिया लगानीकर्ता र ठेकेदार जोडिएका आयोजनामा विस्फोटक पदार्थ पठाउन भारतको रोक। केही आयोजनाका काम रोकिने अवस्थामा। महँगी 6 वर्ष यताकै उच्च, नियन्त्रणमा चुनौती। ब्याज दर बढाउनु पर्ने गभर्नर महाप्रसाद अधिकारीको भनाई। रुसी कम्पनीको पाइपलाइनबाट जर्मनीमा आपूर्ति हुँदै आएको ग्यास 10 दिनका लागि बन्द। दबावका लागि रुसले आपूर्ति बन्द गरेको जर्मनीको टिप्पणी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल नामिबियासँग 40 रनले पराजित। अब कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले आफन्तका नाममा बजेट छुट्याउने प्रदेश सरकारलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा एउटा प्रदेश सरकार छ, त्यहाँ बजेट भाषण हुँदैछ अनि बजेट भाषण गर्दै गरेका मन्त्री भन्दैछन्, मेरो बिछोड भएको प्रेमिकाको नाममा डेटिङ पार्क बनाउन नि 1 करोड बजेट छुट्याएको छु। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार। Call to Cake